यता सुथिन्थ्यो कहिले यता सुथिन्थ्यो, त्यो कसरी थाहा पाएको भन्दाखेरिमा चाहिँ सुतेर उठ्दाखेरि चाहिँ यसो उठो भनेको भयात्त भएर यहाँ चाहिँ त्यो केकमा चाहिँ यस्तो उठा रहेछ क्या आमाको चाहिँ, पछि थाहा पाएको। यो हिजोका कुरा छोडिदिउँ हेर्नुहोस्, अब आजको कुरा गर्नुपर्छ। त्यो कहाँ गयो त्यो सारा दुनियाँ आएर चाहिँ यत्रो मान्छे उपस्थित भइसकेको छन्। आज पनि लेखा केटा केटा हेर्नुहोस्, बाबा आमाको वास्ता छैन, बिहान यसो बालाई चिया सिया खुवाउनु, दुध दुध मात्रै दुधको चिया खुवाउनु, कालो चिया खुवाउनु छैन। ए उर्मिला उर्मिला भने उर्मिला आर्सीले हाँसेर मर्छ, मेरो छोरीलाई भने क्या तपाईँलाई होइन, ए उर्मिला कहाँ मरेछ कहाँ मरे, त्यसको ढङ्ग त कतिले छैन, स्कुल जा भनेर पठाउनु, यो हस्पिटलभन्दा तलपट्टि गएर बस्ने रहेछ स्कुल, यहाँ अब गैरी खाली छ केही सामान लिएर आ भनेर पठाउनु, त्यो उता पनि लभ रोड रहेछ लभ रोड आइस हाँसेको हेर नि कहाँ गएको साथीकोमा, त्यो कस्तो कस्तो साथी हो के हो त्यो नाम भन्नु त्यसको, ल देख्नु भयो मलाई त पहिल्यै शङ्का लाग्छ नि, यो आमा कतिले भएपछि पो छोरी कतिले हुन्छ हेर्नुहोस्, अब त्यही त्यही आमाले जन्माएको छोरी नै परियो, अन्त कोसँग गाँधी साथीसँग को भन्दा रामी अरे, साँझको बेला रामीसँग गयो त्यसले चाहिँ त्यो गर्दैन भगाएर लिँदैन, सबैले हेरिरहेको छ त्यहाँबाट, अनि त्यो त्यो त्योसँग चाहिँ स्कुल गएर पर दिपकसँग किन बस्छ यसले भन्दा मलाई भन्दा साथीसँग बस्छ, साथीसँग बस्दा पनि अलग अलग भएर बस्छ नि, टाँसेर बस्छ स्कुल गएको टाँसेर बसेर चाहिँ हेर, तैँले मलाई धेरै सताउन थालिस, अब त्यही त्यतिर तेरो बिहे गरिदिनु पर्ने भयो, अब अलिक सानै छु भाउ म बिहे गर्दिनँ, सानै छ सानै छ 16 वर्ष भइसक्यो सानै छ मान्छे, यसकै आमालाई मैले बिहा गर्दाखेरि 14 वर्षकी थिएँ म, 16 वर्षको थिएँ, 16 वर्षमा त मेरो पतिले दुईवटा बच्चा जन्माएको थियो है, अब त्यसले पनि बिहा गरे अब अहिलेसम्म 1.5 वटा त पक्कै जन्मिन्थ्यो होला, अब ए बिहे त टाक्यो गरिहाल्नुपर्छ, नै बाउ म गर्दिनँ, अनि बिहे नगरेर के आएर जस्तै अब कसको बिहेको कुरो नानी, बिहेको कुरो त अर्कै थियो, तपाईँ जतिको भयो त आफै गर्नुपर्ला जस्तो भइसक्यो, पिण्ड खाने बेला भएको, पिण्ड खाने बेला भएको मान्छेको मन हुँदैन, यसो बिहे गरौँ, बुढेसकालमा चाहिँ छोराछोरी चाहिँ छोराछोरी त के जन्मनु बुढेसकालमा, बुढेसकालमा यसो चाहिँ भान्सा सान्सामा सहयोग गर्ने मान्छे चाहिन्छ के नानी, हेर्नुहोस् कहाँबाट आउनुभयो त अनि फेरि अर्काको घर सल्लाह चाहिँ नि बिगार्न आउने चाहिँ तपाईँको काम छ भन्ने कुरा छ, हजुर ठिक छ यो अब चाहिँ यो खिच्ने काम चाहिँ खिच्न दिउँ, ठिक छ पैसा उहाँले गर्नुहुन्छ, अबले चाहिँ नि यो पछि हिसाब त गरौँ लाने, त्यो चाहिँ पछि गरौँला, अब हेर्नुहोस् यो गाह्रो हुन्छ कि यो फुलीको समस्या हुन्छ, दुईवटा फुलीको समस्या, एउटा पुलिसको समस्या, अर्को यो गाह्रै हुन्छ, अलि यो चिज मिलाएर बजाउँ यसलाई केही छैन, अनि यता बस यहाँ घर सल्लाह गर्नु छैन केही छैन, नानीलाई यसो चिया सिया दिनु पऱ्यो दिनु पऱ्यो कि परेन, ए कति भन्नु यही मेरो छोरी मेरो उर्मिलाको बिहे गरिदिनु थाल्यो, देख्नु भने 16 वर्ष भइसक्यो बिहे गर्नलाई पनि, त्यो टाइम हेराउनुपर्छ घडी हेराउनुपर्छ, यति बजेर यति मिनटमा गर्ने भनेर 16 वर्ष भइसक्यो त, अनि ए भनेपछि बिहे गर्नलाई पनि 20 वर्ष कुर्नु पर्ने भयो, सानो उमेरमा विवाह गरेपछि धेरै समस्या हुन्छ, एउटा दुइटा समस्या भन्नुहोस् त्यसलाई, मेरो बुढी त त्यो मेरो बुढीको कुरा नसम्झाउनु हेर्नुहोस्, अब सम्झ्यो कि मुटु भात भात बोलेर आउँछ हेर्नुहोस्, त्यो चाहिँ त्यो तल्लो पेट दुख्यो भने छ, त्यो बद्धु मर्नुभन्दा 7 वर्ष त्यसमा चाहिँ सँगै सूत्र पाइएन हेर्नुहोस्, गन्ना गन्ना हाई हाई हाई, त्यो गन्ना आएको छ खर्च दिने बेला पनि गन्ना आएको छ, एक गर्दै त्यो उता फाल भन्छु गन्ना आएको छ, पछि यहीँले जिल्ला अस्पताल भन्नुहुन्छ यही फाल जिल्ला अस्पताल ल्याएको, त्यहाँ एकजना चस्मा लगाउने डाक्टर साहब थिए, बड्डीले डाक्टर साहबलाई म देखाउँदिनँ भन्थे, मैले देखा देखा समस्या समाधान हुन्छ भने देखान्न भनेर देखाउनु लगे हेर्नुहोस्, त्यो समस्या क्या उसको, पछि चाहिँ त्यो बुढीको चाहिँ तपाईँको श्रीमतीको पास लिएर खसो भनेर डाक्टर साहबले भन्नुभयो रहेछ, त्यो मल्लो डाक्टर साहब पनि जस्तो लाग्छ चस्मा लगाउनु भएको थियो, त्यस्तो याद छैन आफूलाई, त्यो पाठेघर खसेर चाहिँ मरि, समस्या भयो हेर्नुहोस्, म त फेरि कस्तो भने बुढीलाई यति माया गर्ने कहाँ खसेको समस्या भयो हेर्नुहोस्,
एकचोटि त्यो पट्टिले नाग बस्ने हामी बहिनीले मान्छे ठुलो मान्छे कुरा गरिरहेछ छेउमा उयो बस फर्काउनु पर्छ अलिअलि अब त्यो एकचोटि सिडियो काट्ने गाडे हजुर पट्टिले नागि त बनाउनु पऱ्यो भनेर पछि कतै त्यो पाठेघर अन्य कुरो पट्टिले त्यो सिडियो काटेर खसाइयो कि सिडियो साउको कार्य गर्छ भनेर त्यहाँ गयो त्यहाँ पनि छैन अब एकचोटि त्यो चौतारी कि मुन ल्याउन जान्छ भनेर गाडी चौतारी खसाइछ कि भनेर चौतारी खोल्नु कि चौतारी पनि छैन अब एकचोटि नानी यताबाट क्या हुनुज्यूला ए हुनुज्यूला त्यहाँदेखि खेत रोन गाति त्यहाँ खसाइ कि भनेर खोल्नु क्या त्यहाँ पनि छैन त्यसले बुढीले खसाएको पाठी त्यो बोटो मरि गयो अब कस्तो समस्या भयो भनेदेखि पाठी गयो भन्ने कुरा त यसो खस्ने चिज होइन त यस्तो कुरा हो त्यो पाठी गयो भनेको त महिलाहरूको पेटभित्र हुन्छ त ए भनेपछि पक्कै पनि खा त्यसलाई पाठेघर भन्छ यो महिलाहरूसँग हुन्छ र बच्चा बच्ची छैन सातवटा बच्चा जन्मेका लास्टमा बाजे यही टोकेनी हो सब गतावत मर्या छन् मर्या छन् नुन लाग्यो त लास्ट भएर मर्या छन् हेर्नुहोस् बडो समस्या भयो भनेपछि सानो उमेरमा गर्दा त्यसो भयो यसो गरौँ न नानी त्यो सानो उमेरमा बिहा गरेर के फरक पऱ्यो त पाठेर खसी नदिनलाई अब अहिले यत्रो प्रविधिको जमाना भइसक्यो यसो दुई चार बोरा सिमेन्ट ल्याउनु पऱ्यो दुई चार बोरा बालुवा रोडी ल्याएर ढलामी गर्नु सक्यो महिलाको मात्रै हुन्छ जन्म गर्भदेखि नै आउँछ गर्भमा बस्दाखेरि बच्चा पाठेघरमा बस्छ भनेपछि सानो उमेरमा बिहे पनि गर्नु भएन बिहे गर्ने बित्तिकै बच्चा पनि जन्माउनु भएन त्यो ठुल्ठुलो भारी पनि बोक्नु भएन त्यो पनि हो अनि के बिहे गरेन है पूजालाई बिहे गर्ने ए ल ठिकै छ ठिकै छ यहाँ यस्ता सम्झाने मान्छे कति आए कति बरु यसो गरौँ नानी अब यो तपाईँसँग चाहिँ एउटा मेरो शर्त छ हेर्नुहोस् कि चाहिँ यो छोरीको बिहे गर्न दिनु पऱ्यो कि चाहिँ तपाईँले बिहे गर्नु पऱ्यो यस्तो होइन मान्छे पनि किन यस्तो भन्नुभएको छ बुढी मरेको 5 वर्ष भइसक्यो अनि तपाईँको बुढी भनेको 5 वर्ष भयो भनेपछि अनि तपाईँको छोरी चाहिँ कति वर्षको भयो छोरी छोरीको कुरा छोरो यसो गरौँ अहिले यत्रो राम्रो नानी आएर चाहिँ यत्रो मजा कुरा भइरहेको छ यसो चाहिँ स्वागत गर्नु पऱ्यो नि नानीले चिया सिया खुवाएर भित्र खाएर पठाउनु पऱ्यो न कतै मेरो समस्या समाधान भइहाल्छ कि अनि अब तपाईँले बुझ्नुभयो नि किन तपाईँ जतिको मान्छे भयो त बुझिहाल्छौँ के बुझ्ने भित्रै बुझौँला अब सानो उमेरमा बाल विवाह गर्नु भएन र बाल विवाह गरेपछि अर्को के कुरा हुन्छ थाहा छ तपाईँलाई के हुन्छ भन्नुहोस् त पुलिसहरूले पक्रिनु पनि सक्छ तपाईँहरूलाई मुद्दा राख्न सक्छ भनेपछि पुलिसहरूले सुनाउँछ बाल समस्या हुन्छ त पुलिस गाउँमा जेल जाने पुलिसले सुनाउनु काम चाहिँ नगरौँ नानी बरु यो राम्रै बसे म त बिहा गराउँदिन भनेपछि 20 वर्षपछि गर्नु भएन 4 वर्षमा अब त्यो 4 वर्षमा गरे त्यो दिपकसँग पनि बस्ने होइन त्यो राम्रोसँग पनि बस्ने होइन भोलि ठ्याक्क केही गर्दैन थैलो सलो भर्दैन अनि त्यो थैलो अलिक ठ्याक्क खस्यो भने समस्या भएन विचार गरेपछि धेरै हाँस्ने मसेको पनि दान देखाउने हो नि त्यहाँ सबैले हेरिराख्ने त्यो गरेर चाहिँ गयो ट्याक्क आफ्नो काम के छ गर्ने आफ्नो चाहिँ काम धन्दा के हो पढ्ने लेख्ने होइन त नानी अलिक फकाएपछि मान्छन् कि
त्यहाँबाट चाहिँ नि अलिकति स्कुल गाएर दायाँ पनि नबस्ने, सानो उमेरमा पनि बिहे नगर्ने, बिहे गर्ने भनेको मेरो जस्तो ठुलो उमेर भइसक्यो गर्ने होइन कस्तो खुसी भयो बुढेस कालमा लेखेरै ल्याएँ मैले पनि तर गर्नुहुन्न है फेरि मैले भने पनि तपाईँले बुढेस कालमा चाहिँ गर्नुहुन्न बच्चा कालमा पनि गर्नुहुन्न वास्तवमा दियो भनेको ठ्याक्क उमेर पुग्ने बित्तिकै 20 वर्षभन्दा अगाडि त्यो बिहे गर्नै हुन्न यदि बिहे भइहाल्यो भने बच्चा त झन् जन्माउनै हुन्न किनभने तपाईँलाई थाहा छ त्यो थैलो हुन्छ थैलो खस्यो भने त कुरै सकिहाल्यो होइन त्यो भएर 22, 23, 24, 25 वर्ष कति हो ठ्याक्क अब सानो उमेरमा बिहे गरिसके उनीहरूले पनि थैलो भर्ने काम चाहिँ अलिक पछि गर्नु होला पहिला गर्ने हो भने समस्या हुन्छ भन्ने कुरो नानीले भनेर गइसक्नु भयो ल त अगाडि यति भन्दै अब तपाईँहरूलाई फेरि चाहिँ नै त्यो नानीले गइसकिसक्यो ए नानी यो चिया खाएर जाने गरौँ त हजुर चिया खाएर